यो 79 को निर्वाचन भन्दा पहिले स्वतन्त्र उम्मेदवार भएका पार्टीको अनुशासन उल्लङ्घन गरेका नेताहरूको हकमा त्यो पनि बारा तनहुँ र चितवन तीन जिल्लाको हकमा अहिलेलाई पुरानै क्रियाशील सदस्यताको निरन्तरता हुने गरी कारबाही फुकुवा गर्ने त्यो निर्णय भएको छ र अन्य हकमा 79 को निर्वाचनका बेलाको हकमा यो निर्वाचनमा उहाँहरूले गर्ने काम अब उपनिर्वाचनमा गर्ने कामलाई हेरेर आगामी दिनमा निर्णय गर्ने र अनुशासन समितिलाई सक्रिय पार्ने भन्ने निर्णय भएको छ। त्यसै गरी अरू औपचारिक निर्णय जस्तो मन्त्रीहरू उप प्रधानमन्त्री लगायत मन्त्रीहरू सरकारमा सहभागी हुनुभएको छ उहाँहरूलाई बधाई दिने हामीले प्रस्ताव पारित गरेका छौँ।